हेलो नमस्ते, फेरि पनि स्वागत छ मेरो एउटा युट्युब च्यानलमा। मेरो मोटो भ्लग गर्ने चाहिँ स्कुटी यही हो, अहिले तपाईँहरू देख्दै हुनुहुन्छ, यही स्कुटी हो। अहिले चाहिँ बेलुकाको ठ्याक्कै 5 बज्न लाग्छ, अफिस भर्खर छुट्टी भयो अनि घर जाने बेला यसो मोटो भ्लगिङ गरौँ कि भनेको। मोटो भ्लगिङ नगरे पनि धेरै भयो, त्यही भएर स्टार्ट गर्दछु। आऊ न आऊ, ऊ चाहिँ मेरो भाइ हो, यहाँ अफिसकै स्टाफ हो, भाइ हो। आऊ भाइ आऊ, भाइ हामी चाहिँ एउटै अफिस हो, तर ऊ छुट्टै एलएसको हो, म छुट्टै हो। तपाईँहरूलाई कस्तो छ, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। खास कुरो चाहिँ के हो भने, मैले मेरो यो भ्लगको नाम चाहिँ चेन्ज गरेको छु अलिक। त्यो पहिलाको झापाली K22 भनेको चाहिँ अलिक कस्तो गाह्रो अप्ठ्यारो भएर अहिले चाहिँ नयाँ नाम राखेको छु, साङ्गे दाई भ्लग्स भनेर। सबैले साङ्गे दाई भन्छ, म चाहिँ साङ्गे शेर्पै हुँ, साङ्गे दाई भनेर त्यही भएर यसो सोचेको साङ्गे दाई नै भ्लग्सको नाम राखिदिएको छु। कस्तो लाग्छ? यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। अब चाहिँ म घर हिँड्न लाग्यो ठ्याक्कै। यहाँ मेरो भाइ यहाँ आई जाउँ भाइ। लेट्स गो। स्टप है भाइ, स्टप। यहाँ पार्किङमा चाहिँ हामी स्टाफलाई चाहिँ पैसा लिँदैन, किनभने वर्षेनी पैसा तिरिसै हुन्छ पार्किङको। त्यही भएर स्टाफ भन्यो सट्टै हिँड्यो आनन्द। आज चाहिँ मैले एङ्गल अस्ति हाई गरेको थिएँ, अहिले हल्का लो गरेको छु, यो हातहरू सबै आओस् भनेर, यो सबै आओस् भनेर। म चाहिँ ठ्याक्कै इन्टरनेसनल एयरपोर्टको अगाडि छु, यो नयाँ बनाएको हो, यो सबै मण्डला स्टाइलको। अहिले सब विदेश जाने मान्छेहरू भिडाभिड छ, सब आफ्नो आफ्नो मान्छेहरू पुर्याउन आएको छ। मेरो त्यो भाइको अघिको पछाडि पो आइरहेको छ। बाई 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 बाई। यो भाइको पनि युट्युब च्यानल छ, तर नाम चाहिँ के पो यार, मलाई भन्नै आएन यार। पछि याद गऱ्यो भने तपाईँहरूलाई भनौँला है त। यो चाहिँ ठ्याक्कै अगाडि मेरो लेफ्ट राइट साइडमा देख्दै हुनुहुन्छ तपाईँहरूले, त्यो चाहिँ गल्फ कोर्स हो, एयरपोर्ट गल्फ कोर्स। एउटा गल्फ कोर्स यो हो काठमाडौँमा, अर्को गल्फ कोर्स गोकर्णमा छ, गोकर्ण गल्फ कोर्स भन्ने छ, एकदमै ठुलो छ त्यहाँ चाहिँ। यहाँ पनि ठुलै छ, राम्रै छ। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लागिरहेछ प्लिज कमेन्ट गरिदिनु होला। कमेन्ट खै खासै आउँदैन, भ्लग चाहिँ हेर्नुहुन्छ, हेरेपछि यसो कमेन्ट पनि गरिदिनु होला। र त्यसले गर्दा चाहिँ मलाई कस्तो हुन्छ भने हौसला पर्छ, के कमी कमजोरी छ त्यसलाई सुधार्ने मौका पाउँछु। कमी कमजोरी त रियलमा भन्नुपर्दा धेरै नै होला, अब नयाँ हो, भर्खरै सिक्दैछु। सबैले जानेर त कहाँ आएको हुन्छ र, यसरी नै हो, गर्दा गर्दै सिक्ने हो। त्यही भएर सक्दो ट्राई चाहिँ गरिरहेको छु राम्रो भ्लग बनाउने। त्यसको लागि तपाईँहरूले सपोर्ट गरिदिनु पऱ्यो, सपोर्ट। मेरो अहिले सब्सक्राइबर पनि लगभग 350 भन्दा माथि गइसकेको छ। भिडियो भर्खरै नयाँ हेर्नुभएको छ भने प्लिज सब्सक्राइब पनि गरिदिइहाल्नु होला, चाँडोभन्दा चाँडो 400 पुऱ्याइदिनु होला। अहिलेलाई चाहिँ 400 ठिकै छ, 400 पछि 500-600 गर्दै जाउँला, अहिलेलाई चाहिँ 400 पुऱ्याइदिनु होला प्लिज साथीहरू है। जाम हुन्छ कि गौशालामा, तर त्यति धेरै जाम त छैन, ठिकैको रहेछ।
म जाने फेस चोकबाट राइट हो, म फेरि यो बाटोको राइट साइडबाट गयो भने चाहिँ उता लेन लेन हुन्छ वाइट लेन, त्यो कट्ने बित्तिकै फेरि जरिमाना पर्छ। बरु यो लेफ्ट लेफ्ट च्याप्दै गयो भने पर्दैन, अनि अगाडि जाने अगाडि बस्ने ट्राफिकले ए हट जाऊ भने जता जाऊ भन्छ त्यतैतिर हिँड्दिने कि, माथि खोले माथि जाने नभए सिधै जाने। यसरी सबै उता जाने लाइनमा बसिरहेछ, म चाहिँ सिधै यता बस्छु, अब अगाडिबाट बस्छु, जता जा भन्छ त्यतै जान्छु। खोल्न त खोल्यो ल, राइट साइड पनि खोल्यो ल, राइट साइडै जान्छु यहाँ। राइट साइड खोल्यो, गाह्रो छ, गाह्रो बाइक चलाउन गाह्रो, स्कुटी चलाउन गाह्रो, धेरै ट्राफिक जाम हुन्छ, यस्तो इन्ची इन्ची नापेर चलाउनु पर्छ काठमाडौँमा, बाहिरको जस्तो एकदम खुल्ला बाटो हुँदैन, सरल जानु पाइँदैन। बसको लेफ्टमा छु यार, खास यसो लेफ्टमा आउनु नहुने च्याप्ला, फेरि बसले देखेको हुँदैन नि त, त्यही भएर म चाहिँ यताबाट हिँड्छु सर्टकट ठ्याक्कै। यो चाहिँ जयबागेश्वरी हो, अब म चाहिँ ट्याक्कै सिफलतिरबाट हुँदै चाबेल गणेशस्थानबाट जान्छु, प्राय जहिले त्यही बाटो जान्छु, यता जाम हुन्छ, जाममा एकदम झाले। मेरो अर्को भ्लग हेर्नुभयो कि भएन, योभन्दा अगाडिको मैले अर्को च्यानलमा हालेछु, साङ्गे झापली भन्ने च्यानलमा त्यो भ्लग गरेर, त्यसमा मेरो दुईवटा च्यानल हो, एउटा यो साङ्गे दाई भन्ने हो, यो नयाँ बनाएको हो, अर्को चाहिँ पुरानो छ साङ्गे झापली। अनि त्यो भ्लगमा चाहिँ म अस्ति गोकर्णतिर घुम्न गएको थिएँ कि, हल्का बिदाको दिन, अनि गोकर्ण घुम्न जाँदा चाहिँ मैले भ्लगर केटाहरूलाई भेटेको थिएँ, एकछिन मात्रै भेटेँ, यसो हेरेँ, अनि उनीहरूको बाइक स्टन्ड गरेको एक दुईवटा भिडियोहरू खिचेँ, त्यसपछि मेरो युट्युब च्यानल पनि हालेको छु। अनि म अब के सोच्दैछु भने, एक दिन चाहिँ टक्कै बेलुकातिर जान्छु, त्यो भाइहरू त्यहीँ भेट्ने रहेछ, मैले खापाइसकेँ, अब बेलुकातिर आउँछ नि त स्टन्ड हान्ने केटाहरू, त्यही भएर टक्क भेटेर अनि चट्टै फोटोसोटो खिचेर भिडियो सिडियो बनाउने भन्ने एउटा इच्छा जागिरहेको छ मेरो। त्यो भाइ त्यहाँनिर त्यो बेला एउटा भ्लगर भाइ भेटेको थिएँ, छिरिङ भ्लग्स भन्ने भाइ, छिरिङ भ्लग्स पनि भेटेको थिएँ, अनि अरू अरू भाइहरू पनि थियो, अरू चाहिँ चिनेन, छिरिङलाई चाहिँ चिने हेलमेट लगाएको थिएन नि त, त्यही भएर बोल्न मन त लागिरहेको थियो, ऊ साथीहरूसँग बिजी थियो कि, त्यही भएर बोलिनँ, अब गएर भेट्यो भने चाहिँ बोल्छु। त्यो एरियातिर प्रायः धेरै भ्लगरहरू आउनुहुन्छ बेलुका बेलुका, प्रायः राजकुमार थापा मगर पनि आउनुहुन्छ, राजकुमार थापा मगर म त छिमेकी नै हो, सँगै एउटै टोलमा हो, तैपनि हामी भेटै हुँदैन, देखादेख चाहिँ हुन्छ, उसले उसलाई चाहिँ म देख्छु म चिन्छु होइन, ऊ त चर्चित भ्लगर भइहाल्यो नि त, त्यही भएर जहाँ जहिलेदेखि चिनिहाल्छ, हामी भनेको त अब भर्खरको हो होइन, भर्खरै अब के भन्नु, अब भर्खरै बानेसरेको भ्लगर हो, कसले चिन्ला र, अनि त्यही भएर त्यो भाइलाई चाहिँ भेटिरहेको हुन्छु। भाइको एकदम मलाई भ्लग मनपर्छ, राजकुमारहरूको साइक्लिङहरू एकदम मनपर्छ, उसको पहिला साइकलको भ्लग गरेको थिएँ कि मैले हेरिरहेको थिएँ त्यो भाइहरूको। अनि जति पनि मेरो युट्युबसँग जोडिनु भएको छ साथीहरू, युट्युबर साथीहरू, अनि युट्युबर नहुने साथीहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु सब्सक्राइब गरिदिनु भएकोमा, र नयाँ हुनुहुन्छ भने फेरि पनि सब्सक्राइब गरिदिनु होला, र घन्टी पनि बजाएर हेल्प गरिदिनु होला। साथीहरू, मेरो गोब्रोको ब्याट्री पनि सकिन लागेको मैले थाहा पाएँ, र आजको भ्लग चाहिँ म टुङ्ग्याउँछु, फेरि पनि अर्को भ्लग लिएर आउने नै छु, त्यति दिनसम्मको लागि चाहिँ बाई बाई, सी यु नेक्स्ट भ्लग है त साथीहरू।